नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। जनमत र संविधानको मर्म विपरीत, सत्तारूढ नेकपा व्यक्ति व्यवस्थापनमा केन्द्रित, पार्टीमा विधि र पद्धतिको मुद्दा चर्काएका नेताहरू समेत लेनदेनमा। अर्थमन्त्री खतिवडाले दिए राजीनामा, अर्थतन्त्र सुधारका लागि मौका पाएर पनि अपेक्षा अनुसार काम गर्न सकेनन्। कोरोनाबाट मृतक र संक्रमित हुनेको संख्या आज अहिलेसम्मकै उच्च, 16 जनाको मृत्यु, 1350 संक्रमित। निषेधाज्ञाका बीच काठमाडौँमा भिडभाड बढ्यो। कोरोना महामारीले विश्व अर्थतन्त्र नराम्ररी खलबलिँदा चीन भने अविश्वसनीय पुनर्लाभको बाटोमा। एसियाली मुलुकमध्ये सबैभन्दा बढी क्षति भारतलाई। र युरोपा नेसन्स लिगमा आज 8 खेल हुँदै इटली बोस्निया हर्जेगोभिनासँग तथा नेदरल्यान्ड्स पोल्यान्डसँग भिड्दै। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डल तत्काल पुनर्गठन नहुने स्पष्ट पार्दै मन्त्रीहरूलाई आफ्नो जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्न निर्देशन दिएका छन्। मन्त्री परिषदको आज बसेको बैठकमा प्रधानमन्त्रीहरूले मन्त्रीहरूलाई निश्चिन्त भएर काम गर्न भनेका हुन्। उनले मन्त्रीमण्डल पुनर्गठनबारे अनावश्यक प्रचारबाजी भएको धारणा राखेको कानुन मन्त्री शिवमाया तुम्बा हाम्फेले जानकारी दिइन्। पार्टीको कार्यदलले सरकारलाई प्रभावकारी बनाउनका लागि मन्त्री परिषद पुनर्गठन गर्न सुझाव दिएपछि नेकपाभित्रै मन्त्री फेरिने चर्चा चल्दै आएका बेला प्रधानमन्त्रीको यो अभिव्यक्ति आएको हो। बैठकमा पार्टी उपाध्यक्ष वामदेव गौतमलाई मनोनित गर्न सिफारिस गर्ने एजेन्डा भने पेशै भएन। गौतमको मनोनयनबारे बैठकमा छलफलै नभएको पर्यटन मन्त्री योगेश भट्टराईले जानकारी दिए। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष ओलीले बिहिबारको पार्टी सचिवालय बैठकमा फागुन 14 गतेको निर्णय अनुसार गौतमलाई मनोनित गर्ने बताएका थिए। झण्डै 30 वर्षको राजनैतिक अस्थिरता अनि सत्तामा पुग्न र टिक्न जस्ता सुकै असङ्गत प्रयास गर्ने प्रवृत्ति अन्त्य नयाँ संविधानको मूल भावना हो। त्यसैले संविधानमै पराजित व्यक्तिलाई सत्ता जिम्मेवारी नदिने उल्लेख छ। नेकपाले त झन् राजनैतिक स्थिरताको नारा दिएर चुनाव जितेको हो, तर अहिले त्यही दलले व्यक्ति हेरेर संवैधानिक व्यवस्था उल्लङ्घन र आफ्नै वाचाको बेवास्ता गरेको छ। कतिसम्म भने पछिल्ला करिब 4 महिना पार्टीमा विधि र पद्धतिको मुद्दा उठाएर चर्काएको विवाद बैठान नै प्रतिनिधि सभामा चुनाव हारेका नेतालाई जस्केलाबाट संसद प्रवेश गराएर भएको छ। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा बर्दियाबाट चुनाव हारेका नेकपा उपाध्यक्ष वामदेव गौतमलाई संसदमा पुर्याउन नेकपाले के मात्रै गरेन। कहिले चुनाव जितेकै सांसदलाई राजीनामा गराउने प्रयत्न भयो, कहिले संविधान संशोधन गरेर राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न पाउने व्यवस्था गर्न खोजियो। अहिले विद्वता र विशिष्टताका आधारमा मन्त्री परिषदले मनोनयन गर्ने कोटा दुरुपयोग गरेर गौतमको निजी अभिष्ट पूरा गरियो। यो सबै संविधान विपरीत र नेकपा आफैले गरेको राजनीतिक स्थिरता र सुशासनको बाचाको बर्खिलाफ हो। अझ कतिसम्म भने गौतमले संसदमा मात्र चित्त बुझाउने देखिँदैन। उप प्रधानमन्त्री हुँदै गतिलो मन्त्रालयको पर्खाइमा रहेको उनी स्वयंका पछिल्ला अभिव्यक्तिबाट प्रष्ट हुन्छ। जबकि संविधानको धारा 78 उपधारा 4 को 1 मा प्रतिनिधि सभामा पराजित भएका व्यक्ति त्यो संसद कार्यकालभरि मन्त्री पदमा नियुक्त हुन अयोग्य हुने प्रष्ट व्यवस्था छ। प्रतिनिधि सभाको निर्वाचनमा भाग लिएर चुनावमा पराजित व्यक्तिलाई प्राविधिक रूपमा संवैधानिक रूपमा राष्ट्रिय सभामा लान सकिन्छ, तर त्यो व्यक्तिलाई मन्त्रीमण्डलमा समावेश गर्ने कुरा संविधानले परिकल्पना गरेको छैन। परिकल्पना मात्रै होइन कि सम्पूर्ण रूपमा निषेध नै संविधानले गरेको छ। त्यसो त नेकपाले शक्तिशाली नेतालाई भाग पुर्याउने ठाउँका रूपमा राष्ट्रिय सभालाई उपयोग गरेको यो पहिलो पटक होइन। यसअघि गोर्खा 2 बाट चुनाव हारेका नेकपाकै प्रवक्ता नारायण काजी श्रेष्ठलाई पनि राष्ट्रिय सभामा लगिएको थियो। यो प्रवृत्ति गौतम र श्रेष्ठलाई प्रतिनिधि सभा निर्वाचनमा भोट हालेका मतदाताहरूको अपमान पनि हो। तर नेकपाबाटै अवसर पाएकाहरू भने संविधानको फरक व्याख्या गर्न पनि पछि पर्दैनन्। संघीय संसदको सदस्य नभएको मान्छे पनि मन्त्री बन्न सक्छ, कतिको लागि 6 महिनाको लागि। तर त्यसरी 6 महिनाको लागि मन्त्री बनाउँदा त्यही अवधिमा चुनाव हारेको प्रतिनिधि सभामा चुनाव हारेकोलाई बनाउन सकिँदैन भने हो। अरू उहाँहरूले चुनाव हारेको भए तापनि संघीय संसदको सदस्य भइसक्नुभयो। संघीय संसदको सदस्य भइसकेको कारणले गर्दा त्यो धारा आकृष्ट हुँदैन
मन्त्री हुन सक्छ। व्यापक जनदबावबाट प्राप्त राजनीतिक परिवर्तनलाई संस्थागत गर्न गठित संविधान सभाले बनाएको संविधानले नयाँ राजनीतिक संस्कार पनि बसाल्छ भन्ने आम अपेक्षा थियो। त्यसमाथि वर्षेनी सरकार परिवर्तन हुने र चुनाव हारे पनि मन्त्री हुने पुरानो प्रवृत्ति रोकिनेमा नागरिक आशावादी थिए। तर स्थिरता, सुशासन र समृद्धिको नारा बोकेर चुनाव जितेको नेकपाले सत्ता स्वार्थकै कारण संविधानकै व्यवस्था र मर्यादामाथि एकपछि अर्को धावा बोल्ने काम गरिरहेको छ। कान्तिपुर समाचारका लागि दशरथ राई, काठमाडौँ। राष्ट्रिय सभा सदस्यमा आफू मनोनित नहुने पक्का भएपछि अर्थमन्त्री युवराज खतिवड़ाले राजीनामा दिएका छन्। उनले आज प्रधानमन्त्रीलाई राजीनामा बुझाएका छन्। खतिवड़ाले सम्हालेका अर्थ र सूचना तथा सञ्चार प्रविधि दुवै मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री केपी शर्मा ओलीलाई तोकिएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। खतिवड़ा 2074 फागुन 15मा अर्थमन्त्री नियुक्त भएका थिए। राष्ट्रिय सभामा सदस्यको रूपमा 2 वर्ष पदावधि सकिएपछि पनि उनले पुनः 2076 फागुन 21 गते अर्थमन्त्रीको जिम्मेवारी पाएका थिए। खतिवड़ाले 6 महिनादेखि सूचना तथा सञ्चार मन्त्रालय र सरकारको प्रवक्ताको जिम्मेवारी सम्हालेका थिए। सांसद नरहेको व्यक्ति 6 महिनाभन्दा बढी मन्त्री हुन नपाउने व्यवस्थाका कारण उनको पदावधि भोलि सकिँदै थियो। राष्ट्रिय सभामा राष्ट्रपतिले मनोनित गर्ने स्थानमा सत्तारूढ नेकपाले पार्टी उपाध्यक्ष वामदेव गौतमलाई पठाउने निर्णय गरेकाले प्रधानमन्त्रीको चाहनाका बावजुद अर्थमन्त्रीले निरन्तरता पाउन नसकेका हुन्। राजीनामा अघि उनले अर्थ मन्त्रालयमा गरिएको विदायी कार्यक्रममा चुनौतीपूर्ण अवस्थामा आफू अर्थतन्त्रको जग बसाल्न सफल भएको बताए। उनले भ्याट फिर्ता खारेजीलाई आफ्नो महत्त्वपूर्ण सफलता मानेका छन्। राष्ट्रिय सभा सदस्यका रूपमा 2 वर्षको पदावधि सकिएपछि पुनः अर्थमन्त्री नियुक्त भएका युवराज खतिवड़ाले सङ्घीय संसदको सदस्य नरहेको व्यक्ति 6 महिनाभन्दा बढी मन्त्री हुन नपाउने संवैधानिक व्यवस्थाका कारण बिदा भएका छन्। विज्ञताका साथै सरकारी संरचनाको नाडी समेत छामिसकेको नाताले असाध्यै धेरै अपेक्षा गरिएका खतिवड़ाले धेरै अनुकूलताका बावजुद 2.5 वर्षमा विशेष छाप छान्न भने सकेनन्। प्रधानमन्त्री केपी शर्मा ओलीले 2074 फागुन 15 गते धेरैले अनुमान गरे विपरीत नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर युवराज खतिवड़ालाई अर्थमन्त्री नियुक्त गरे। खतिवड़ासँग गभर्नरका साथै राष्ट्रिय योजना आयोगको उपाध्यक्ष र राष्ट्र बैंकमै 2.5 दशक काम गरेको अनुभव थियो। अर्थतन्त्रमा खारिएको ज्ञान र इमान्दारितामा कतैबाट प्रश्न नउठेका खतिवड़ाबाट प्रधानमन्त्रीले मात्र होइन अरू धेरैले ठूलो आश गरेका थिए। उनले जिम्मेवारी सम्हालेको 1 महिनापछि श्वेतपत्र मार्फत देशको आर्थिक अवस्था अत्यन्तै नाजुक रहेको चित्र सार्वजनिक गरे। आयातमुखी अर्थतन्त्र, सार्वजनिक निकायमा हाबी वित्तीय अराजकता, स्रोत सुनिश्चितता बिनाका आयोजना, अस्वाभाविक रकमान्तर, जथाभावी कर छुट लगायतका कारण देखाएर अघिल्लो सरकारले अर्थतन्त्र बिगारेको उनको निष्कर्ष थियो। तर आफैले सार्वजनिक गरेको श्वेतपत्रमा उल्लेख विषयमा उनले सुधारको अनुमति दिलाउन सकेनन्। प्रधानमन्त्रीले धेरै पत्याएका 3वटा बजेट ल्याउने अवसर पाएका खतिवड़ाले तमाम अनुकूलताका बावजुद अर्थतन्त्रमा खासै फेरबदल ल्याउन सकेनन्। चुनाव लड्न जानु थिएन, मतदाता खुसी पार्नु थिएन, सांसदहरू पनि खुसी पर्ने थिएन। एउटा प्रधानमन्त्री खुसी भएपछि पुग्ने अवस्थामा चाहिँ उहाँले अर्थतन्त्रका हितमा के कुरा छन् र अहितमा के कुरा छन् छुट्याएर निर्ममतापूर्वक निर्णय गर्न सक्नु पर्थ्यो। त्यसमा व्यक्तिगत स्वार्थ, खास गरी पर्दा पछाडिबाट आफूलाई, पार्टीलाई, आफ्नो गुटलाई आउने जुन आर्थिक लाभका कुराहरू छन् त्यसलाई पनि बिर्सिएर निर्णय गर्न सक्नु। खतिवड़ाले न लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न सके न त विकास बजेट खर्च गराउन सफल भए। पहिलो बजेट कार्यान्वयनमा चुकेपछि उनले आधार वर्ष भनेर छुट मागे, तर दोस्रो बजेटमा झन् धेरै चुके। उनले पूर्वाधारका आयोजनालाई परम्परागत रूपमा कनिका छरे जसरी बजेट बाँडे। सरकारले 2.5 वर्षमा यो चाहिँ राम्रो गर्यो भनेर देखाउने एउटै आयोजना छैन। समृद्धिको दिशामा त्यो समृद्धि पनि आम जनताले प्रत्यक्ष वा परोक्ष रूपमा लाभ लिने गरिकन र आम जनतालाई एउटा सकारात्मक एउटा अनुभूत गर्ने गरिकन जुन किसिमको सन्देश प्रभाव गर्ने गरिकन बजेट र बजेटसँग जोडिएका थुप्रै नीति कार्यक्रमहरूलाई अगाडि बढाउनु पर्थ्यो र अझ कार्यान्वयनको पक्षमा जुन किसिमका चाहिँ फितला कमजोर स्थितिहरू रहे त्यसले गर्दाखेरि पनि आशातीत रूपमा यो 2-2.5 वर्षको अवधि चाहिँ सफल हुन सकेन भन्ने मलाई लाग्छ। अनावश्यक संयन्त्र खारेज गर्ने र भत्ताको विकृति रोक्ने भनेर बजेटमा गरेका घोषणा कार्यान्वयन गरेनन्।
प्रधानमन्त्री रोजगार जस्तो परिणाम नदिने कार्यक्रमलाई बजेटमा राखे भने सांसदको तजबिजमा खर्च हुने कार्यक्रम खारेज गर्ने हिम्मत गरेनन्। नवीनतम ज्ञान र क्षमता भएका उद्यममा सुरुवाती पुँजी उपलब्ध गराउने कार्यक्रम कार्यान्वयन गराउनै सकेनन् भने शैक्षिक प्रमाणपत्र धितो राखेर कर्जा र विदेशबाट फर्किएका युवालाई सहुलियत कर्जा दिने कार्यक्रम पनि असफल भए। खर्च गर्ने क्षमताभन्दा ठूलो आकारको बजेट ल्याएर सार्वजनिक ऋण बढाए। जथाभावी रकमान्तरको निर्णयमा आफै सही गरे। जनताले आफ्नो दैनिक आर्थिक रूपमा सहज भएको 2.5 वर्षमा अनुभव गर्न पाएनन्। विलासिताका वस्तुको आयातमा कडाई गरेर व्यापार घाटा घटाउन भने उनी केही हद सफल भए। आयात निरुत्साहित गर्ने खतिवडाकै नीतिका कारण व्यापार घाटा मात्र घटेन। गत आर्थिक वर्ष शोधानान्तर स्थिति 2 खर्ब 82 अर्ब बचतमा रह्यो, जुन अघिल्लो आर्थिक वर्ष 67 अर्ब घाटामा थियो। शेयर बजारका लगानीकर्ताले मन नपराए पनि खतिवडाले जिम्मेवारी सम्हालेको दिनमा भन्दा अहिले नेप्से परिसूचक करिब 150 अङ्कले माथि छ। कर्मचारीले प्रोत्साहन र बैठकका नाममा लिने भत्ता रोक्न चुके पनि सुविधामा उनी आफू भने विवादमा परेनन्। तर यसपालिको बजेटमा विद्युतीय गाडीको भन्सार वृद्धि र चकलेटमा भन्सार कटौती गर्ने निर्णयले उनी विवादमा तानिए। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ। अब बाँकी समाचार। महामारी रोक्न काठमाडौँ उपत्यका सहित प्रमुख शहरी क्षेत्रमा निषेधाज्ञा जारी भए पनि पछिल्लो 24 घण्टामा अहिलेसम्मकै धेरै 1359 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मृतकको संख्या समेत एकै दिन धेरै 16 पुगेको छ। 13,638 जनाको स्वाब परीक्षण गरिएकामा त्यसको 10% संक्रमण पुष्टि भएको छ। यो अहिलेसम्मकै उच्च हो। शुक्रबार थपिएका सहित संक्रमितको संख्या 44,236 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 4 र सप्तरीमा 2 जनाको मृत्यु भएको छ। यसैगरी चितवन, धनुषा, रसुवा, कास्की, नवलप्रासी, प्युठान, रूपन्देही, पाल्पा, सुर्खेत र बारामा 1-1 जनाको मृत्यु भएको छ। यो सँगै मृतकको संख्या 273 पुगेको छ। सरकारले संक्रमण रोकथामका लागि मास्क र सेनिटाइजर प्रयोगबारे कतिपयले अफवाह फैलाएको भन्दै स्वास्थ्य मापदण्ड र नियन्त्रणका उपायको पालना गर्न आग्रह गरेको छ। यो अप्ठ्यारो परिस्थितिबाट बाहिर आउन सबैले आफ्नो ठाउँबाट सक्दो प्रयास गरौँ, संयमित बनौँ। यो कसैले कसैमाथि प्रश्न उठाउने भन्दा पनि संक्रमण रोगका विरुद्ध लडाईँ लड्ने बेला हो। मेला, चाडपर्व, भेला फेरि पनि आउँछ, तर हाम्रै कारणले कसैको ज्यान गुमाउनु परेमा उहाँहरू फर्केर आउन सक्नुहुन्न। त्यसकारण सबैले हातोमालो गरी सकारात्मक सोचका साथ कोरोना विरुद्ध लड्न सबैलाई अनुरोध गर्दछु। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा काठमाडौँमा मात्र 386 जना थपिएका छन्। यसैगरी भक्तपुरमा 36 तथा ललितपुरमा 32 गरी उपत्यकामा 454 जनामा कोरोना देखिएको छ। यसैगरी चितवनमा 82, सर्लाहीमा 80, मोरङमा 76, कैलालीमा 52, बाँकेमा 48, धनुषामा 46, रूपन्देहीमा 44, सुनसरीमा 39, नवलप्रासी पूर्व र झापामा 28 जनामा संक्रमण देखिएको छ। यस्तै पर्सामा 27, सप्तरी र गोर्खामा 26, सुर्खेतमा 22, बारा र जुम्लामा 21 जना, कास्कीमा 20, धादिङमा 19, मकवानपुरमा 18 जनामा भाइरस देखिएको छ। अहिलेसम्म 151 जनाको आइसियुमा र 26 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। 25,561 जना निको भई घर पनि फर्किएका छन्। संक्रमण दिनदिनै बढिरहँदा काठमाडौँ उपत्यकामा निषेधाज्ञाकै बीच चहल पहल बढेको छ। सडकमा अत्यावश्यक सेवा बाहेकका सवारी साधन चलाउन थालिएको छ भने मानिसको आवागमन पनि बढ्दै गएको छ। जबकि उपत्यकामा निषेधाज्ञाको 16 दिनमा 4812 संक्रमित थपिसकेका छन् र यो क्रम दिनदिनै बढ्दैछ। काठमाडौँ उपत्यकामा भदौ 4 गतेदेखि निषेधाज्ञा जारी छ। बानेश्वरको यो दृश्य हेर्दा यहाँ निषेधाज्ञा छ भन्ने नै लाग्दैन। निषेधाज्ञाका सुरुका दिनमा निकै कडाइका साथ पालना गरिए पनि निषेधाज्ञा थपिएपछि भने सडकमा सवारी साधनको चहल पहल बढेको छ। अत्यावश्यक काम बाहेकका मानिसहरू पनि अत्यावश्यक काम देखाएर हिँडिरहेका छन्। अफिसमा गयो भने तलब दिन्छ, नत्र दिँदैन, तलब काटिरहेको छ। त्यो हिसाबले अब हिँडेर हुन्छ कि के गरेर हुन्छ, अब दुःख सुख गरिराखिएको छ। गाह्रो छ हेर्नुहोस्, अब कोठा भाडा तिर्नु पऱ्यो, खाइ खर्च त्यही त हो नि। 10-12 हजारको जागिर छ, साह्रै समस्या छ, साह्रै दुःख पाइयो ल हेर्नुहोस्।
जिल्ला प्रशासन कार्यालयले हिजो 18 गतेदेखि तेस्रो पटक निषेधाज्ञा थप गर्दा भौतिक निर्माण सामग्रीका पसल तथा ढुवानीलाई खोल्न दिने निर्णय गरेको थियो। यसले गर्दा नै चहल पहल यति बढेको छ कि निषेधाज्ञा हो वा सामान्य अवस्था छुट्याउने मुस्किल छ। बानेश्वरपछि कोटेश्वर चोक आइपुग्दा यहाँको दृश्य पनि खासै फरक देखिँदैन। सवारी साधनको चहल पहल उस्तै छ। हिँडडुल गर्नेहरू पनि निर्बाध हिँडिरहेका छन्। न त यहाँ सवारी साधन चेक जाँच गरिएको छ, न त हिँडडुल गर्नेहरूलाई नै चेक जाँच गरिएको छ। म चाहिँ एयरपोर्टमा काम गर्छु होइन, म कार्गो सम्बन्धी काम गर्छु, त्यसै भएर म चाहिँ हिँडिरहेको हो र अहिले सरकारले जहाज प्लेनहरू आउन दिइरहेछ। त्यस कारण मेरो आफ्नो काम चाहिँ कार्गो सम्बन्धी भएर म चाहिँ कति कार्गो हाल्न सकिन्छ भनेर प्लेनमा सकिन्छ भनेर म हिँडिरहेको। तर कतिपय मान्छेहरू म यत्तिकै हिँडे पनि देख्छु होइन। सायद उहाँहरू पनि मेरो जस्तै कामले हिँड्नु भए त ठिक हो, तर होइन पनि यसरी नहिँडेको राम्रो। यी सामान ढुवानी गर्ने सवारी साधन दिउँसो 2 बजेदेखि राति 9 बजेसम्म निर्बाध रूपमा सञ्चालन हुन्छन्। त्यसका साथै यी सामग्रीका पसल सञ्चालन गर्नेहरू पनि उत्तिकै आवत जावत गर्दा उपत्यकामा निषेधाज्ञामा नै मानिसहरूको चहल पहल बढेको देखिन्छ। काठमाडौँ उपत्यकामा भाइरस सङ्क्रमितको सङ्ख्या 7,000 नाघिसकेको छ। पछिल्लो समय सबैभन्दा धेरै काठमाडौँ उपत्यकामा नै सङ्क्रमित थपिरहेका छन्। यस्तो महामारीबाट बच्नका लागि निषेधाज्ञाको पूर्ण रूपमा पालना गर्नु नै उत्तम विकल्प हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ अञ्जना लामिछाने, काठमाडौँ। कोरोना महामारी र निषेधाज्ञाका बीच नेपाल मेडिकल काउन्सिलले भोलि चिकित्सकको लाइसेन्स परीक्षा लिँदैछ। काउन्सिलले अनलाइन प्रविधिको साटो सङ्क्रमणको जोखिमलाई बेवास्ता गरी परीक्षा केन्द्र निर्धारण गरेर परम्परागत रूपमै परीक्षा लिन लागेको हो। मेडिकल काउन्सिलले 1 वर्ष अघि नै परीक्षालाई थप विश्वसनीय बनाउन कम्प्युटर प्रणालीबाट लाइसेन्स परीक्षा लिने निर्णय गरेको थियो। तर अहिले आफ्नै निर्णय व्यवस्था गरी यस्तो जोखिमका बेला काठमाडौँ उपत्यकामा 7 र बाहिर 9 केन्द्रमा परीक्षा गर्न लागेको हो। कोरोना भाइरसका बिरामीको उपचार सेवा नै प्रभावित भएको कारण लाइसेन्स परीक्षा लिन लागेको काउन्सिलको भनाइ छ। अहिले कोभिड महामारीमा स्वास्थ्य जनशक्तिको आवश्यकता परेको र त्यो चिकित्सक जनशक्ति लाइसेन्स नलिकन अथवा प्रमाणपत्र नभइकन योग्य नहुने भएको हुनाले एक किसिमको हामीलाई हतार अथवा बाध्यता अथवा आवश्यकता भएको हुनाले यो परीक्षा हामीले अहिले सबै सेन्टरहरू मिलाएर काठमाडौँ उपत्यकामा 9 वटा ठाउँ र काठमाडौँ उपत्यकाभित्र 5 वटा ठाउँ गरिकन अहिले परीक्षा लिन खोज्दैछौँ। विभिन्न विश्वविद्यालय र प्रतिष्ठानबाट चिकित्सा शास्त्रमा स्नातक गरेपछि उपचारमा खट्न काउन्सिलले लिने परीक्षा उत्तीर्ण गर्नुपर्छ। शनिबारको परीक्षामा MBBS गरेका 793 र BDS गरेका 267 जना सहभागी हुँदैछन्। एउटा कोठामा 25 जना र एउटा केन्द्रमा 100 जनासम्म रहने व्यवस्था मिलाइएको छ। सङ्क्रमणको जोखिमका कारण स्वास्थ्य मन्त्रालयले हरेक दिन भिडभाड नगर्न आग्रह गर्दै आएको छ। कोरोना महामारीका कारण विश्वविद्यालयले परीक्षा लिन सकेका छैनन्। SE र 11 कक्षामा वैकल्पिक विधि अपनाइयो, तर कम्प्युटर प्रणालीबाट लिन सकिने परीक्षा महामारीमा परम्परागत रूपमै लिनुलाई व्यवहारिक मानिएको छैन। जोखिम त जोखिम छ। जोखिम त किनभने हजुर किनभने 25 जना मात्र त छैन नि। तपाईँको 1000-1200 भनेको त 25 × 4 × 10 भनेको त 15-20 वटा क्लस्टर हुने भयो। त ग्रुप बसे पनि सङ्ख्या त धेरै नै हुने भयो। त्यसले गर्दा जोखिम त सब अटोमेटिक हुन्छ। सैद्धान्तिक हिसाबले उचित होइन हैन, तर व्यावहारिक हिसाब किताबले के भयो भने 2 पल्ट उनीहरूको जाँच रोकिएको हुनाले अब विद्यार्थीहरू अलपत्रमा परेको हिसाब किताबले चिकित्सकको अभाव भएकै हो भने MBBS र BDS गरेका विद्यार्थीलाई स्वयंसेवकका रूपमा परिचालन गर्न सकिन्छ। लाइसेन्स नभएकैले काम लगाउन सकिएन भन्ने तर्क कति जायज छ। परीक्षा दिने धेरै विद्यार्थी फेल भए अभाव कसरी टर्छ? काउन्सिल नेतृत्व सामु प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।
यतिखेर विश्व नै कोरोना भाइरसका कारण आक्रान्त छ। संक्रमित र मृतकको संख्या दिनदिनै बढ्दैछ। तर कतिपयले भने यो समस्या नै होइन भन्ने किसिमले हल्ला फैलाएका छन्। के यो उपेक्षा गर्न मिल्ने समस्या हो त? प्रस्तुत छ यसै विषयमा धरान स्थित बीपी खोरेला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा संक्रमितको उपचारमा खटिएका डाक्टर सञ्जीव कुमार शर्मासँग हाम्रा सहकर्मी कृपाल गौतमले गरेको यो कुराकानी। कतिपय पत्याएका व्यक्तिहरूले पनि कोरोना भाइरस केही होइन भनिरहेका छन्। यसमा कतिको सत्यता छ? कोरोना भन्ने चाहिँ केही होइन भन्ने कुरा चाहिँ सत्य हो जस्तो लाग्दैन मलाई, किनभने यसबाट हाम्रै आँखा अगाडि हामी एज ए क्लिनिसियन पेसेन्टहरू म्यानेज गरिरहेका छौँ। आजकै दिनमा पनि हाम्रो अस्पतालमा कोरोना सङ्क्रमित भएर लक्षणसहितका 61 जना बिरामी हुनुहुन्छ। करिब 700 बिरामीलाई हामीले उपचार गरेका छौँ। 602 जना डिस्चार्ज भएर जानुभएको छ। कतिजनाको मृत्यु पनि भएको छ। नेपालमै अहिले अब 280 भन्दा बढीको मृत्यु भइसकेको छ। कोरोनाले दुईपट्टि नै फोक्सोमा न्युमोनिया हुन्छ। त्यो न्युमोनियाले शरीरमा अक्सिजन पुग्दैन अनि अरू अङ्गहरू पनि बिग्रिन्छ अनि मानिसको मृत्यु हुन्छ। त्यही भएर अब त्यस्तो अवस्थामा कोरोना चाहिँ केही पनि होइन, यसलाई चाहिँ वास्तै गर्नु हुँदैन भन्ने कुरा त भएन नि। लकडाउन, निषेधाज्ञा, मास्क जस्ता यो सावधानीका लागि अपनाउने यो उपायहरूको पनि आलोचना भइरहेको छ। केही उपायहरू साँच्चै नचाहिने नै हुन् त? आलोचना गर्न त अब जसरी गरे पनि हुन्छ, तर यहाँलाई वुहानमै लगेँ। फेरि मैले वुहानमा लकडाउन गरेको हुनाले चाइनाको अन्त फैलेन भन्ने कुरा हो। त्यसो हुनाले लकडाउन चाहिँदैन भन्ने होइन, तर लकडाउनको बेलामा हामीले अरू चिज पनि गर्नु पर्यो। लकडाउन त प्रिपरेसनको टाइम हो। त्यो बेलामा रोगहरूलाई पटापट पहिचान गरेर आइसोलेट गरेर अनि त्यहाँबाट हामीले प्रिपेयर गरेर अनि खोलिदिने हो। हामी कहाँमा अलिकति के समस्या भयो भने लकडाउन त गऱ्यौँ तर प्रिपरेसन पुरा भएन अनि खोल्यौँ। अब रोग फैल्या छ, अब हाम्रो प्रिपरेसन पुगेन कि भन्ने कुरा हो। ह्यान्ड हाइजिनको कुरा छौँ, सेनिटाइजर, साबुन पानीले हात धुने, मास्क लगाउने जस्ता यी कुराहरू वैज्ञानिक प्रमाणमा आधारित तथ्यहरू छन् यसका र यसले रोग नियन्त्रणमा सहयोग गर्छ। स्वतन्त्रता हनन भयो भनेर कतिपय ठाउँमा प्रदर्शन नै गरिएको छ। बिस्तारै यसको राजनीतिकरण पनि गर्न खोजिँदैछ। अग्रपन्थीमा खटिएको चिकित्सकको नाताले तपाईँ के भन्नुहुन्छ यसमा? यो स्वतन्त्रताको व्याख्या बडा अजीबको छ। अब जुन देशमा 2 छाक खाना गरिबले पाउँदैन त्यो उसले खानको लागि बाहिर निस्किनुपर्छ। जुन ठाउँमा सबै त भरिपूर्ण छ, बाहिर निस्किन पाएन भने स्वतन्त्रता हननको कुराहरू आउँछ होला। तर अब स्वतन्त्रता हनन भयो भनेर हामी बाहिर निस्केर भिडभाड गरेर रोग फैलाउनु पनि त भएन नि। त्यो हाम्रो कर्तव्यभित्र पर्यो होला। एकातिर अधिकार, अर्कोतिर कर्तव्य, दुईटैलाई त ब्यालेन्स त गर्नु पर्यो नि त। ब्राजिलमा जब राष्ट्रपति विरुद्ध आन्दोलन सुरु भयो त्यहाँ रोगको सङ्ख्या भत्तै बढ्दै गयो। अमेरिकामा पनि फ्लोइडको जब आन्दोलन भयो त्यतिखेर त्यहाँ पछि बिस्तारै रोगको मतलब सङ्ख्याहरू बढ्दै गयो। यसको अर्थ धेर भिडभाड गरेपछि रोग एकअर्काबाट सर्छ र बढ्छ र त्यही भएर यसलाई जुनै रूपमा भए पनि प्रतिकारको नाममा भिडभाड गरेर जुलुस गरेर गर्यो भने रोग फैलिने डर हुन्छ। खासमा नेपालमा यो महामारी कुन चरणमा छ र अवस्था कतिको गम्भीर देख्नुहुन्छ? यो रोगको पहिला सुरुमा हामीले केही पनि छैन, लक्षणै भएन भनेर यसलाई लाइटली ल्याउँ। बिस्तारै यसको रूपहरू देखिँदैछ। अहिले सिरियस न्युमोनियाहरूको धेरै अङ्गहरू विफल भएको बिरामीहरू देखिन थालेको छौँ र यो जनसमुदाय स्तरबाटै आएको बिरामीहरूमा देखिन थालेको छौँ। यसको अर्थात् यो कम्युनिटीमा फैलिन थालेको छ र कम्युनिटीमा फैलिन थालेको हुनाले यो सङ्ख्या अझ बढ्न सक्छ। कहिलेसम्म हुन्छ भन्न त गाह्रो होला मलाई, तर डाक्टरको हिसाबले जब जनसमुदायबाट बिरामीहरू लक्षणसहित र सिरियस भएर आउन थाल्नुहुन्छ यो रोग अझै बढ्छ भन्ने अनुमान चाहिँ हामीले गर्न सक्दछौँ। बागलुङको ढोरपाटन नगरपालिका स्थित भुजीमा बाढीसँगै आएको पहिरोमा परेर बेपत्ता 24 जनाको अवस्था अझै अज्ञात छ। ढोरपाटन नगरपालिकाको 6 देखि 9 नम्बर वडाका बस्तीमा बुधबार राति गएको पहिरोमा 41 जना बेपत्ता भएका थिए, जसमा 14 जनाको शव फेला परेको छ। बेपत्ता 3 जना घाइते अवस्थामा फेला परेका थिए। अन्यको अवस्था अझै अज्ञात रहेको बागलुङको प्रहरीले जनाएको छ। ज्यान गुमाउने 13 जनाको शनाखत भएको छ। बेपत्ताको खोजी कार्यमा स्थानीयसँगै सुरक्षाकर्मीको टोली परिचालन गरिएको छ। सबैजना उद्धार र खोजी कार्यमा लागेकाले क्षतिको विवरण यकिन गर्न नसकिएको प्रमुख जिल्ला अधिकारी सुरेश नेउपानेले बताए। पहिरोले 31 घर, 2वटा विद्युत गृह, स्वास्थ्य चौकीको भवन, झोलुङ्गे पुल, 2 विद्यालय भवन बगाएको प्रहरीको प्रारम्भिक तथ्याङ्क छ। बस्ती पुरै खोलामा परिणत भएको छ।
सरकारले स्थानीय सरकार सञ्चालन ऐन संशोधन गर्न लागेको छ। संविधान प्रदत्त एकल अधिकार कार्यान्वयनमा केन्द्र र प्रदेशबाट हस्तक्षेप भएको स्थानीय तहको गुनासोपछि ऐन संशोधन गर्न लागि हो। यसका लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहसँग मस्यौदामा छलफल गरिरहेको छ। माध्यमिक तहसम्मको शिक्षाको अधिकार स्थानीय तहको भए पनि त्यसका लागि आवश्यक कानुन र पाठ्यक्रम बनाउन पाएका छैनन्। सङ्घीय शिक्षा मन्त्रालयकै बोलवाला छ। संविधानमा व्यवस्था गरिएका विकास आयोजनादेखि सेवा व्यवस्थापनसम्मका 22 किसिमका एकल अधिकार प्रयोगमा केन्द्र र प्रदेशले हस्तक्षेप गरेको स्थानीय तहको अनुभव छ। स्थानीय सरकारले प्राप्त गरेको एकल अधिकारको सम्पूर्ण कामहरू चाहिँ स्थानीय सरकारले गर्न पाउने हाम्रो संवैधानिक र सङ्घीयताको सिद्धान्तको आधारमा हुने गरेको छ। तर सङ्घ र प्रदेशले बनाएका केही कानुनहरूले स्थानीय सरकारलाई एकल अधिकार प्राप्त भएका अधिकार क्षेत्रहरू खोसिएर काम गरेको छ। स्थानीय तहको सेवा व्यवस्थापनदेखि स्थानीय स्तरका आयोजना सञ्चालन समेत केन्द्र सरकारबाट हुँदै आएको छ। आफ्नो अधिकारमा हस्तक्षेप भएको स्थानीय तहको निरन्तरको गुनासोपछि केन्द्र सरकारले स्थानीय सरकार सञ्चालन ऐन 2074 संशोधन गर्न लागेको हो। स्थानीय तहको एकल अधिकार प्रयोगमा कतैबाट हस्तक्षेप नहुने गरी साझा अधिकार कार्यान्वयनमा क्षेत्राधिकार तोकेर ऐन संशोधन गर्न लागिएको हो। यसका लागि सङ्घीय मामिला मन्त्रालयले मस्यौदा तयार गरी स्थानीय तहको राय लिइरहेको छ। ऐनमा रहेका कुन दफामा कस्तो खालको परिवर्तन आवश्यक छ भनेर हामीले सुझाव माग गरेका छौँ र अहिले नगरपालिका सङ्घले त नेपालभरि रहेका नगरपालिकाहरूसँग भर्चुअल मिटिङ मार्फत उहाँहरूले सुझाव कलेक्सन गर्नुभएको छ र हामीलाई छिट्टै उहाँहरूले स्थानीय सरकार सञ्चालन ऐनका मा परिवर्तनका आवश्यकता देखेका विषयवस्तुहरू सुझावसहित हामीलाई दिनुहुनेछ। स्थानीय स्तरमा विभिन्न कार्यक्रम र योजना सञ्चालन गर्न केन्द्रले यसअघि खडा गरेका कतिपय संरचना खारेज गरिएकै छैन, जबकि ती संरचना खारेज गरी स्थानीय तहलाई अधिकार हस्तान्तरण गर्नुपर्ने थियो। ऐन संशोधन गर्दा अहिले देखिएका विवाद र समस्या समाधान हुने व्यवस्था गरिन्छ कि गरिँदैन भन्ने चासो छ। नवीकरणीय ऊर्जाको बारेमा चाहिँ संविधान स्थानीय सरकारको मात्रै एकल अधिकार हो। अहिले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र जस्ता चाहिँ नेपाल सरकारले आफैले चलाइरहेको छ, त्यसलाई खारेज गर्नु पर्यो। अब ग्रामीण खानेपानी सरसफाई कोष विकास समिति, गरिबी निवारण कोष जस्ता चाहिँ संस्थाहरू हटाउनु पर्यो र स्थानीय सरकारलाई दिनु पर्यो। अनि काठमाडौँ उपत्यका प्राधिकरण, यो खानेपानी संस्थान लगायतका जुन संस्थाहरू नेपाल सरकारले चलाइरहेको छ यसलाई खारेज गरेर स्थानीय सरकारको मातहतमा आउने बनाउनु पर्यो। अधिकार कार्यान्वयनको विवादको असर करको दर निर्धारणदेखि राजस्व बाँडफाँडमा समेत परिरहेको छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। सरकारले कृषि बिमामा 75% अनुदानको व्यवस्था गरे पनि कृषकहरू नै बिमाको दायरामा आएका छैनन्। कार्यक्रम सुरु भएको 8 वर्षमा जम्मा 1,29,000 बिमा भएको छ। कृषकलाई जानकारीकै अभाव र बिमा कम्पनीको अनिच्छाका कारण कार्यक्रम असफल जस्तै भएको छ। सरकारी तथ्याङ्क अनुसार कुल जनसङ्ख्याको 65% भन्दा बढी कृषि क्षेत्रमा आबद्ध छन्। कृषि क्षेत्रमा लगानीको जोखिम कम गर्न सरकारले 2069 मा कृषि बिमा कार्यक्रम सुरु गर्यो। सुरुमा बिमाको प्रिमियममा 50% बेहोर्ने घोषणा गरेको सरकारले आर्थिक वर्ष 2071-72 देखि 75% बेहोरिरहेको छ। यसका बावजुद कृषकको आकर्षण देखिँदैन। असार मसानसम्म बिमा लेख जम्मा 1,29,000 पुगेको छ। अघिल्लो आर्थिक वर्षसम्म 1,16,858 बिमा लेख भएको थियो। एक वर्षमा 12,143 बिमा लेख थपिएको छ। एकातिर बिमा कार्यक्रमबारे धेरै कृषकलाई जानकारी नै छैन भने अर्कातिर कृषिमा जोखिम बढी हुने भएकाले बिमा कम्पनी पनि उति उत्सुक छैनन्, जसका कारण कृषि बिमा फस्टाउन नसकेको हो। हरेक वर्ष यसको ग्रोथ भएको छ हैन। अब यसमा कृषिभित्र हेर्दाखेरि हामी कृषिको तर्फ हेर्दाखेरि यो बालीतिर अलिकति कम हो कि अन्त, तर पशुपन्छीतिर चाहिँ यसको एकदम व्यापकता बढेको छ र हामीले कुल हेर्दाखेरि यसको बिमाङ्कमा हेर्दाखेरि 75-76 को र 76-77 र 76-77 को तुलना हेर्दाखेरि आवकको तुलना हेर्दाखेरि 19.40% यो बढेको पाइन्छ बिमाङ्कमा। बिमा शुल्कमा पनि हामी त्यसै नै हेरेका छौँ। बिमा शुल्कमा हेर्दाखेरि पनि 75-76 र 76-77 को तुलनामा 17.1
6.1%ले बढेको छ। असारसम्म 26 अर्ब 38 करोड रुपियाँ बराबरको कृषि बिमा भएको छ। बिमा कम्पनीले बिमा शुल्क बापत 1 अर्ब 18 करोड उठाएका छन्। त्यसमध्ये 88 करोड 62 लाख सरकारले अनुदान बापत बेहोरेको हो। सरकारले अनुदान दिँदै आए पनि बिमाबारे धेरै कृषकलाई थाहै छैन। अहिलेसम्म भएको कृषि बिमामा बाली बिमाको हिस्सा निकै नै न्यून हुनुले पनि कृषकको अनभिज्ञता छर्लङ्ग पार्छ। असारसम्म बालीतर्फ जम्मा 3812 बिमा लेख भएको छ, जबकि पशुपन्छी तथा माछातर्फ 1,25,000 बिमा लेख भएको तथ्याङ्क छ। पशुपन्छी तथा माछातर्फ व्यावसायिक रूपमै लगानी गरिरहेकाहरूले बिमाको फाइदा लिइरहेका छन्। बालीमा जोखिम आकलन गर्न कठिनाई हुने भएकाले बिमा कम्पनी पनि कृषक समक्ष जाने गरेका छैनन्। निर्वाहमुखी कृषि प्रणाली भएको र कृषि बिमा बारेमा कतिपयलाई जानकारी नै छैन किसानहरूलाई, एउटा पहिलो कुरो। अब दोस्रो कुरो चाहिँ अब यो कृषि बिमा गर्नलाई यो प्राइभेट कम्पनीहरू जुन चाहिँ हामीले बिमा कम्पनीहरू खास गरेर निर्जीवन बिमा हुन्छ, यो निर्जीवन बिमा कम्पनीहरू कृषि उत्पादन क्षेत्रहरूमा किसानहरू भएको ठाउँमा पुग्नुपर्छ। तर नेपालको धेरैजसो कृषि बिमाका कम्पनीहरू सहर केन्द्रित, अब दुर्गम हाम्रा कृषि व्यवसाय धेरै जसो दुर्गम भेगमा, त्यो पुग्न नसकेको अवस्थाले पनि किसानहरूले त्यो सुविधा पाउन सकेका छैनन्। कृषि बिमामा कृषकको ठूलो हिस्सालाई समेट्न सरकारले प्रभावकारी कदम चालेको छैन। बिमा कम्पनीलाई गाउँ गाउँमा जान बाध्य नपारिएकाले सीमित टाठाबाठाले मात्र सरकारी अनुदानको फाइदा उठाइरहेका छन्। कान्तिपुर समाचारका लागि सुधिल पोखरेल, काठमाडौँ। कर्णाली प्रदेशका हिमाली जिल्लामा खाद्य अभाव भएको छ। यस वर्ष पनि लामो समयको लकडाउन र उत्तरी चीन नाका बन्द भएकाले ढुवानी हुन सकिरहेको छैन। हिमाली 3 जिल्ला डोल्पा, हुम्ला र मुगु स्थित खाद्य डिपो रित्तिएपछि खाद्यान्न अभाव हुन लागेको हो। मुगुमा आपतकालीन अवस्थाका लागि 500 क्विन्टल चामल राखिएको र थप 6000 क्विन्टल चामल माग गरिएको छ। कोटा र माग अनुसार कहिल्यै खाद्यान्न ढुवानी नहुने हुम्लामा यसपटक 73,000 क्विन्टल चामल माग गरिएको छ। माथिल्लो डोल्पामा अहिले ढुवानी हुन नसक्दा खाद्यान्न अभाव भइरहेको छ। अघिल्ला वर्ष हुम्ला र माथिल्लो डोल्पाको उत्तरी भागमा चीनको तिब्बत मार्ग हुँदै खाद्यान्न आपूर्ति हुने गरेको थियो। कोरोना भाइरस संक्रमणले गर्दा सीमा नाका बन्द भएपछि खाद्यान्न आपूर्ति हुन सकेको छैन, जसले कर्णालीका हिमाली जिल्लामा खाद्यान्न अभाव सुरु भएको हो। टेन्डर स्वीकृति भएपछि चाहिँ हामी खाद्यान्न ढुवानीलाई विशेष पहल गर्नेछौँ र तत्काल चाहिँ खाद्यान्न ठेका स्वीकृति भइहाले पनि बाटोघाटो कारणले आउने अवस्था देखेको छैन। माथिल्लो डोल्पाको 3टा गाउँपालिकामा खास हामीले चाइनाको बाटो हुँदै खाद्यान्न पुर्याउनु पर्ने हो हैन। खाद्य संस्थानले केन्द्रीय कार्यालयले ठेक्कालाई लगाइसकेका छ अनि नेपालतर्फको सबै प्रक्रियाहरू पुरा भइसकेका छ। खास हामी अहिले चाइनाको अनुमति मात्रै कुरेर बसिरहेछौँ। खास चाइनाको अनुमति नआएको भएर हामी चाहिँ अहिले रोकिएको। कर्णालीका 10 जिल्ला मध्ये दैलेख, जाजरकोट, कालीकोट, जुम्ला, हुम्ला, डोल्पा र मुगु जिल्लामा स्थानीय उत्पादनलाई 3 महिना पनि खान नपुग्ने भएपछि वर्षेनी खाद्य सङ्कटको समस्या हुने गरेको छ। प्रदेशमा 3,52,000 मेट्रिक टन खाद्यान्न आवश्यक पर्नेमा 3,26,000 मेट्रिक टन खाद्यान्न मात्रै उत्पादन हुने गरेको छ। वर्षेनी 25,000 मेट्रिक टन खाद्यान्न अपुग हुने कर्णालीमा भारत लगायत तेस्रो मुलुकको रोजगारीमा गएका कर्णालीवासी फर्किएसँगै यस वर्ष थप खाद्यान्न अपुग हुने प्रदेश सरकारको अनुमान छ। प्रदेश सरकारले अघिल्लो आर्थिक वर्षकै बजेटले खाद्यान्न खरिद गरेको छ भने यस आर्थिक वर्ष 50 करोड बजेट विनियोजन गरेको छ। खाद्यान्न आपूर्तिमा सचेत भएको भन्दै भोकमरी हुन नदिने प्रदेश सरकारको भनाइ छ। डोल्पामा तिब्बतबाट ल्याउने खाद्य जसरी ल्याउने गरिन्थ्यो, मतलब आपूर्ति गरिन्थ्यो, त्यो अहिले कोरोनाका कारणले, लकडाउनका कारणले उताबाट आउन सकिरहेको छैन। त्यो समस्या समाधान गर्नको लागि हामीले पटक पटक सङ्घीय सरकारसँग समन्वय गरिरहेका छौँ। खाद्य उपलब्ध त उहाँले गराउनु पर्यो, बरु ढुवानी हामी आफै गर्छौँ भनेका छौँ। त्यो विषयमा छलफल चलिरहेछ। अब त्यो छलफल चल्दै त्यहाँका मान्छेहरू भोकले मर्ने अवस्था नहोस् भन्नेतिर हामी फेरि सतर्क रहनै पर्छ। अहिले डोल्पा, कालीकोट, रुकुम पश्चिम, दैलेख लगायतका जिल्लामा गरी झन्डै 5,000 क्विन्टल चामल मौजुदात छ। तर यी कुनै पनि जिल्लामा खाद्यान्न नपुग्ने निश्चित देखिन्छ। त्यसैले आवश्यक खाद्यान्न आपूर्तिका लागि तीनै तहका सरकारले बेलैमा ध्यान नदिए नागरिकलाई रोगसँगै भोकको सङ्कट थपिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ हुम्ला सहकर्मी जनक शाही र पूर्ण बहादुर खड्का, सुर्खेत।
अब बाँकी समाचार। कोरोना महामारीका कारण अन्योलमा परेको रातो मत्स्येन्द्रनाथको रथयात्रा प्रतीकात्मक रूपमा टुङ्ग्याइने भएको छ। निषेधाज्ञा उल्लङ्घन गरी रथयात्रा गर्न खोज्दा बिहिबार ललितपुरको पुलचोक क्षेत्र तनावग्रस्त बनेको थियो। आज प्रशासन, महानगरपालिका र रथयात्रामा सहभागी हुने ललितपुरका 19वटा टोल गुठी खलहरूको संयुक्त बैठकले प्रतीकात्मक रूपमा भदौ 26 गते जात्रा समापन गर्ने निर्णय गरेको हो। हिजो विधि प्रक्रिया नपुर्याई रथ तानिएको भन्दै आज विधि अनुसार क्षमा पूजा गरिएको थियो। भोलि महाबली पूजा गरी 21 गते रथलाई 16 खुट्टे पार्टीसम्म तान्ने र विधिवत पूजा सम्पन्न गर्ने निर्णय भएको छ। स्वास्थ्य मापदण्ड पूरा गर्दै रथ 26 गते बुङमती पुर्याइनेछ। अनि त्यसपछि 21 गते चाहिँ प्रतीकात्मक रूपमा थोरै मात्र रथ तान्ने अनि 22 गते चाहिँ श्री मत्स्येन्द्रनाथलाई चाहिँ रथको जुन विमान खतमा राखिएको छ त्यहाँबाट तल झार्नको निमित्त 26 गतेको कुन साइट ठिक छ भनेर चाहिँ साइट हेर्ने कार्यक्रम छ। उपत्यकाका सबै जात्रा परम्पराहरू स्थगित गरिएको अवस्थामा मत्स्येन्द्रनाथको रथ यात्रालाई भने प्रशासनकै सहयोगमा समापन गर्न लागि छ। तर यो सबै प्रक्रियामा कोरोना संक्रमणको जोखिम भने हुन सक्छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, ठुला आयोजनाका विवादित ठेक्काबारे उजुरी पर्दा पनि लेखा समिति किन चुप बसेको होला? ए, छानबिन योग्य नदेखेर, बी, बैठक बस्ने अवस्था नभएर, र सी, ठेकेदार सांसदको प्रभाव। जनमतको नतिजा यस्तो छ, ए, छानबिन योग्य नदेखेरमा 8%, बी, बैठक बस्ने अवस्था नभएरमा 2% र सी, ठेकेदार सांसदको प्रभावमा 90%। अब जनमतमा आजको प्रश्न। जनमत आजको प्रश्न छ, अर्थमन्त्रीका रूपमा युवराज खतिवडाको 2.5 वर्षलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? ए, उत्साहजनक, बी, औसत र सी, निराशाजनक। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले धादिङको दार्खामा सोधेका छौँ, हरेक वर्ष पहिरोको कारण हुने क्षति कम गर्न के गर्नु पर्ला? जनताको आवाज। पहिरोबाट मानव क्षतिलाई कम गर्न त त्यही हो, बस्ती नै स्थानान्तरण गर्दा राम्रो हुन्छ। बायो इन्जिनियरिङ गराएर रुखहरू रोप्ने, बोटबिरुवा रोपेर प्रत्येक वर्ष नै त्यस्तो गऱ्यो भने चाहिँ सम्भावना हुन्छ, रोकिन्छ। पूर्व तयारीहरू के गर्ने त्यो सरकारले चाहिँ शिक्षाहरू दिनुपर्छ। जुनै रोडमा पनि ग्राभेल यसरी लगाउने होइन, ग्राभेल गर्दाखेरि वाल गर्दाखेरि यस्तो होइन, ठ्याक्क जति खन्यो त्यतिसम्म ठ्याक्क पुऱ्याएर लाउने। गमलेहरू मिलेर बोटबिरुवाहरू रोप्नु पर्यो। भूगोल वित्त ल्याएर उहाँलाई चाहिँ अवलोकन अध्ययन गर्न लगाउने र उहाँको रिपोर्ट अनुसार चाहिँ कुन ठाउँमा चाहिँ मानव बस्ती बसाउन लायक र कुन ठाउँलाई चाहिँ अलिकति के गरेर चाहिँ त्यसको चाहिँ समाधान गर्न सकिन्छ र त्यसलाई नियन्त्रण गर्न सकिन्छ भन्ने कुरातिर लाग्यो भने यसले चाहिँ केही थायी रूपमा चाहिँ यसले चाहिँ यो जति पनि प्रकोप न्यूनीकरण गर्न सघाउ पुर्याउँछ। सम्भावित जोखिमबाट बच्नको लागि सचेत रहनु पर्यो। थोरै बाटो खन्ने त्यसलाई चाहिँ अलि राम्रोसँग चाहिँ व्यवस्थित गरेर पक्का बनाएर हाल्ने। प्राविधिक हिसाबले अनि बायो इन्जिनियरिङ हिसाबले चाहिँ त्यो सडकहरूलाई के अरे त्यो बस्तीहरूलाई त्यो जमिनहरूलाई चाहिँ जोखिम नहुने तरिकाले चाहिँ खन्न सकेको खण्डमा मात्रै बाढी पहिरोहरूलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ। जनता नै सचेत हुनु पर्यो होइन, त्यसको लागि चाहिँ आफ्नो बस्ने वासस्थानको लागि मेन चाहिँ सुरक्षित ठाउँको पहिचान गर्नु पर्यो। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। खेलकुद विकासका लागि खेल मैदान निर्माण गर्नु सुखद कुरा हो, तर रुकुम पश्चिममा भने खेल मैदान निर्माणका नाममा ठुलो सरकारी रकम खर्च भएको छ। अहिलेसम्म 2 करोडभन्दा बढी लगानी गरिए पनि रुकुम पश्चिममा गतिलो खेल मैदान बनेकै छैन। रुकुम पश्चिमको मुसिकोट नगरपालिकाको पानीढुङ्गामा 8 वर्ष अघि निर्माण थालिएको यो खेल मैदानमा राष्ट्रिय खेलकुद परिषदबाट 65 लाख लगानी भएको छ। पाखो जमिनलाई मैदान बनाउने बाहेकको काम अघि बढ्न नसकेको यो संरचनालाई अधुरै छोडेर मुसिकोट नगरपालिकाले अघिल्लो आर्थिक वर्षदेखि मुसिकोटकै धैरेनी चौरमा 28 करोड रुपैयाँ लागत अनुमान सहित DPR तयार गरी फुटबल रङ्गशाला बनाउने योजना अघि सारेको छ। आर्थिक वर्ष 2076-77 को अन्तिमतिर संघीय सरकारबाट अनुदान
अनुदान बापत प्राप्त 77 लाख रुपैयाँ हतार हतार खर्च गरिसकिएको छ। तर कामको प्रगति र हिसाब भने यहाँ पनि पारदर्शी छैन। चालु र आगामी आर्थिक वर्षहरूमा पनि क्रमागत रूपमा संघीय सरकारले बजेट दिए मात्र यसले पूर्णता पाउनेछ। यता सदरमुकाम नजिकै रहेको बरहाटाकुरामा 67 लाख लागतमा निर्माण गरिएको सिएमी कबड हल निर्माणले पूर्णता पाएको छैन। खेल मैदान र गतिलो कबड हल नहुँदा विभिन्न खेल गतिविधि सञ्चालनमा बाधा पुग्ने गरेको छ। जस्तो फुटबल खेल्नु पर्यो कहाँ खेल्ने हामीले, क्रिकेट खेल्नु पर्यो कहाँ खेल्ने हामीले। जब भएको संरचना पनि जीर्ण अवस्थामा छ। अहिले रङ्गशालै छैन। रङ्गशाला यो कबड हल भएको छ एउटा, यो कबड हल पनि जीर्ण अवस्थामा भइसकेको छ। जस्तो बन्दै गरेका रङ्गशालाहरू पनि अल्पत्र अवस्थामा छन्। यसै कारणले गर्दा हामीले ट्रेनिङ गर्नै गाह्रो भइरहेछ। हामीले खेलकुद गतिविधि सञ्चालन गर्नै गाह्रो भइरहेको छ। खेलकुदका संरचना निर्माण आवश्यकताका आधारमा भन्दा पनि बजेट खर्च गर्नकै लागि बिना योजना जताभावी लगानी छरपष्ट पारिँदा देखिने गरी विकास हुन नसकेको हो। राज्यले रुकुम पश्चिममा खेलकुद मैदानका लागि भनेर अथाह बजेटहरू लगानी गर्यो। बजेट लगानी कसरी भयो भनेपछि छरपष्ट रूपमा कमले केन्द्रीकृत नभएर प्रतिफल नआउने हिसाबले लगानी भयो। यो दुर्भाग्य थियो। किनकि एउटा खेलकुद मैदान निर्माणलाई फोकस गरेर खेलाडीको आवश्यकतालाई मध्यनजर गरेर एक ठाउँमा लगानी गरिदिएको भए राम्रो खालीको रङ्गशाला बन्ने अवस्था थियो। स्थानीय आवश्यकता पहिचान गरी विकासलाई गति दिनुपर्ने स्थानीय सरकारले पनि यसतर्फ ध्यान दिन सकेको छैन। नगरपालिकाभित्रै निर्माणाधीन रहेका खेल मैदानलाई पूर्णता दिने भन्दा पनि नयाँ नयाँ ठाउँमा लगानी गर्दा एकातिर उपलब्धि हात लाग्न सकेको छैन भने अर्कोतिर सरकारी बजेट खेर गइरहेको छ। विगतमा खेलकुदको लागि जुन ढङ्गले बजेट खर्च भएको छ त्यो खर्चलाई हामीले दुरुपयोग भन्दा पनि जुन रूपमा भइरहेको छ त्यसलाई पनि हामीले युज गर्छौँ। त्यही रूपमा त्यसको सदुपयोग हुन्छ र अहिले हाल हामीले बनाइरहेको धैरिञ्चौर रङ्गशालालाई हामीले जुन डिपिआरसहित हामीले योजनासहित गरेका छौँ त्यसलाई हामीले प्रदेशकै नमुना रङ्गशालाको रूपमा विकास गर्ने लक्ष्य राखेका छौँ। मुसिकोट नगरपालिकाभित्र रहेका यी 3वटा खेल मैदान तथा रङ्गशालामा हालसम्म कुल 2 करोड 2 लाख लगानी भइसकेको छ। तर उद्देश्य भने कतै पनि पूरा हुन सकेको छैन। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम। कान्तिपुर खेलको समाचार अहिले यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सक्यौँ। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11 बजे नेपाली भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।